स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को ध्वनि पाठ तथा धाराविद्युत र चुम्बकत्व भन्ने पाठ अन्तर्गत रहेर केही गणितीय हिसाबहरू गर्दैछौँ। आजको कक्षा सुरु गरौँ। आजको कक्षाको पहिलो भागमा हामी धाराविद्युतसँग सम्बन्धित दुईवटा हिसाबहरू गर्दैछौँ। धाराविद्युत अन्तर्गत चाहिने सूत्रहरूमा यो ओम्स लले दिने सूत्र चाहिँ के छ त V = IR भन्ने सूत्र रहेको छ, जसमा यो V भनेको चाहिँ पोटेन्सियल हो, त्यस पछाडि I भनेको करेन्ट र R भनेको रेजिस्टेन्स, नेपालीमा अवरोध पनि भन्ने गरिन्छ। त्यसैगरी हामीले पढेको अर्को सूत्र रहेको थियो R = ρL/A भन्ने अर्को सूत्र रहेको थियो, जसमा R भनेको रेजिस्टेन्स, यो यथावत छ। त्यसैगरी रो भनेको रेजिस्टिभिटी अथवा अवरोध, रेजिस्टेन्स अथवा नेपालीमा भन्नुपर्दाखेरि अवरोधकत्व। त्यसैगरी L भनेको लेन्थ, यो चाहिँ लम्बाइ, जुन तारको हामीले यो रेजिस्टिभिटी अथवा रेजिस्टेन्स निकाल्दैछौँ त्यसको चाहिँ लम्बाइ L। त्यस पछाडि A भनेको क्रस सेक्सन एरिया, त्यही तारको क्रस सेक्सन एरियालाई हामीले A ले जनाएका छौँ। यो दुईटा सूत्रहरू प्रयोग गरेर हामीले धाराविद्युतसँग सम्बन्धित हिसाबहरू गर्न सक्छौँ। अगाडि बढौँ। अब अगाडि बढ्ने क्रममा पहिलो हिसाब हामी हेर्दैछौँ। पहिलो हिसाब प्रश्न रहेको छ 10 भोल्टको ब्याट्रीलाई 40 ओम अवरोध भएको चिमसँग जोड्दा उक्त चिममा कति करेन्ट प्रवाह हुन्छ भनेर यो प्रश्नले भन्छ। यसमा सुरुमा यो हिसाब गर्ने क्रममा हामीले दिएको कुराहरू लेखौँ। के कुराहरू दिएको छ त्यो कुराहरू लेखौँ। यो 10 भोल्ट भने पछाडि हामीलाई पोटेन्सियल दिएको छ, पोटेन्सियल, यसलाई हामीले V ले जनाइन्छ। यो 10 भोल्ट भनेर दिएको छ। त्यस पछाडि 40 ओम अवरोध भनेको छ, यो अवरोध दिएको हो। अवरोध भनेको रेजिस्टेन्स, R = 40 ओम। त्यस पछाडि उक्त चिममा कति करेन्ट प्रवाह हुन्छ भनेको छ, करेन्ट सोधिएको छ। अब हामीलाई थाहा भएको कुरा लेखौँ। ओम लले भन्ने कुरा के हो त, V = IR भनेर भन्छ। हामीलाई सोधिएको चाहिँ यो I हो, त्यही भएर I लाई यो फर्मुलाबाट कसरी लेख्न सकिन्छ त, V/R भनेर लेख्न सकिन्छ हैन। अब यहाँ V को मान पनि राखौँ 10 भोल्ट, त्यस पछाडि R को मान 40 ओम। यसरी राख्दाखेरि हामीले 0.25 एम्पियर भनेर यो चाहिँ हाम्रो उत्तर भयो। अब लास्टमा लेख्दाखेरि एउटा संक्षिप्तमा एउटा वाक्य पनि लेखिदिनु होला। उदाहरणको लागि यसमा मैले लेख्दाखेरि उक्त चिममा 0.25 एम्पियर करेन्ट प्रवाह हुन्छ भनेर लेख्न सक्छु। उक्त चिममा 0.25 एम्पियर हो। यसरी हामीले हिसाबहरू गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई यो हिसाबमा फुल मार्क्स, पुरै मार्क्स चाहिँ हामीले ल्याउन सक्छौँ है। दिएको कुरा पहिला लेख्नु पर्यो, त्यस पछाडि हामीलाई थाहा भएको हामीले कुन फर्मुला प्रयोग गर्दैछौँ त्यो कुरा लेख्नु पर्यो, र अन्त्यमा हामीले पाएको कुरालाई एउटा कन्क्लुजनमा यसरी लेख्नु पर्यो। यो तीनटा कुरा सम्मिश्रण गरेर हामीले हिसाबहरू गऱ्यौँ भनेदेखि हामीले पुरा मार्क्स चाहिँ पाउन सक्छौँ। अब हामी अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न यस प्रकार रहेको छ 4 किलोभोल्ट पोटेन्सियल फरक भएको विद्युतीय मोटरमा 15 एम्पियर करेन्ट प्रवाह हुन्छ भने उक्त मोटरमा प्रयोग भएको तारको अवरोध पत्ता लगाउनुहोस् भनेर यो प्रश्नले भन्छ। अहिलेको जस्तै दिएको कुरा के छ त्यो लेखौँ। यसमा यो किलो भोल्ट भनिसकेपछि भोल्ट भनेको जहिले पनि के हुन्छ त, पोटेन्सियलको युनिट हो, पोटेन्सियलको एकाइ हो। त्यही भएर हामीलाई सिधै यहाँ पनि भनिएको छ पोटेन्सियल फरक भनेर। दिएको कुरा चाहिँ पोटेन्सियल दिएको रहेछ, पोटेन्सियल, यसलाई V ले जनाइन्छ। V = 4 किलो भोल्ट भनिएको छ। अब हेर्नुहोस् त, यहाँनिर हामीले भोल्ट देखिरहेको, यहाँ चाहिँ किलो भोल्ट आएको छ। यो भनेको के हो त, त्यसो भए किलोमा जहिले पनि 1000 हुन्छ भनेपछि पछाडि 4 किलो भोल्ट भन्ने हो भनेदेखि 4000 भोल्ट हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। किनभनेदेखि किलो, 1 किलोमा जहिले पनि 1000 एकाइ हुन्छ। त्यसैगरी
यहाँ दिएको अर्को कुरा के छ, विद्युतीय मोटरमा 15 एम्पियर करेन्ट भनेर भनेको छ। यो सिधै करेन्ट दिएको छ, करेन्टलाई आईले जनाइन्छ, यो भनेको 15 एम्पियर भयो। त्यसै गरी प्रवाह हुन्छ भने उक्त मोटरमा प्रयोग भएको तारको अवरोध पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई सोधिएको कुरा चाहिँ रेजिस्टेन्स R इक्वल टु यो पत्ता लगाउनु पर्ने कुरा भयो। अब हामीलाई थाहा भएको कुरा लेखौँ। यो तीनटा कुरा जुन V, I र R भयो, यो तीनटा कुरालाई जोड्ने सूत्र भनेको हामीले कहाँबाट पाउँछौँ त? ओम लबाट पाउँछौँ। ओमको सिद्धान्तबाट V इक्वल टु IR भनेर पाउँछौँ। हामीलाई सोधिएको चाहिँ R छ, त्यही भएर R को लागि यो समीकरणलाई लेख्नु पर्यो भनेदेखि V लाई I ले भाग गर्नुपर्ने हुँदो रहेछ। अब V को मान कति छ त यहाँनिर? 4000, यसलाई राखौँ। त्यसै गरी I को मान 15 छ, यसलाई पनि राखौँ। अब यसलाई सजिलैसँग हिसाब गरेर तपाईहरूले R को मान निकाल्न सक्नुहुन्छ। र हेर्नुहोस् त, यो V चाहिँ भोल्टमा छ, त्यसै गरी I एम्पियरमा छ भनेदेखि R केमा आउँछ त? R को एकाइ ओम हो भनेपछि यो R यहाँ जति मान आउँछ त्यो चाहिँ ओममा आउँछ। अब एउटा कन्क्लुजन लेखौँ। मोटरमा प्रयोग भएको तारको अवरोध, अब यो भाग गरिसकेपछि कति मान आउँछ त्यही मान लगाएर यहाँनिर राख्नुहोस्, यति ओम रहेछ भनेर एउटा कन्क्लुजन हामीले यसरी लेख्न सक्छौँ। यो भयो दोस्रो नम्बरको हिसाब। अब तेस्रो नम्बरको हिसाबतिर लागौँ। तेस्रो नम्बरको हिसाबको कुरा गर्दाखेरि जुन रेजिस्टिभिटीको फर्मुला मैले लेखेको थिएँ, R इक्वल टु रो L बाई A, त्यो फर्मुला, त्यो सूत्रलाई प्रयोग गरेर पनि हिसाब गर्न सकिन्छ। तर त्यो हिसाब चाहिँ अलि गाह्रो हुने भएको भएर तपाईहरूको यो पाठमा चाहिँ त्यो हिसाब गर्नु पर्दैन। त्यही भएर मैले त्यो सूत्रसँग सम्बन्धित अर्को हिसाब चाहिँ मैले यहाँ लेख्दैछु। प्रश्न नम्बर 3। प्रश्न यस प्रकार रहेको छ, एउटा तारको अवरोधकत्व 25 ओम मिटर छ भने उक्त तारको सुचालन क्षमता कति होला भनेर प्रश्नले सोधिएको छ। अब यसमा दिएको कुरा लेखौँ। दिएको कुरा के छ त? अवरोधकत्व भनेर दियो, यो भनेको रो भनेर हामीले के गरेका थियौँ? R इक्वल टु रो L बाई A भन्ने यो फर्मुला लेखेको थियौँ। यो सूत्रमा रो भनेको चाहिँ अवरोधकत्व हुन्छ भनेर मैले भनेको थिएँ। हो, यो रो चाहिँ दिएको छ हामीलाई। भनिसकेपछि रो इज इक्वल टु के हुन्छ त? 25 ओम मिटर भनेर दियो। अब त्यसो भए तारको सुचालन क्षमता कति होला भनेर सोधिएको छ यो प्रश्नमा। सुचालन क्षमतालाई यो चाहिँ अवरोधकत्व भयो भनेदेखि सुचालन क्षमतालाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि कन्डक्टिभिटी भनेर भनिन्छ। यो अवरोधकत्वलाई चाहिँ रेजिस्टिभिटी भनेर भनिन्छ। अब कन्डक्टिभिटीलाई चाहिँ यसरी सिग्माले जनाइन्छ भनेदेखि यो सिग्मा बराबर कति हुन्छ भनेर सोधिएको छ। हेर्दाखेरि यो हिसाब चाहिँ धेरै गाह्रो जस्तो लाग्छ है, तर यो हिसाब धेरै नै सजिलो रहेको छ। किनभनेदेखि हामीलाई थाहा छ, यो थाहा भएको कुरा लेखौँ। हामीलाई थाहा छ, के थाहा छ भनेदेखि कन्डक्टिभिटी अथवा अवरोधकत्व चाहिँ के हुन्छ त? एक आपसमा व्युत्क्रमानुपातिक हुन्छन्। त्यो भएर मैले के लेख्न सक्छु? रो बराबर 1 डिभाइड बाई सिग्मा लेख्न सक्छु। यो चाहिँ सामान्य, यो सरल एउटा सूत्र भयो। अब यो सूत्रबाट मैले के लेख्न सक्छु त? सिग्मा चाहिँ मलाई चाहिएको छ भनेदेखि 1 डिभाइड बाई रो लेख्न सक्छु। यो भन्दाखेरि 1 डिभाइड बाई 25 भनेर आयो। यसको मान चाहिँ 0.4। अनि यो सिग्माको एकाइ चाहिँ के हुने रहेछ? पर ओम मिटर हुने रहेछ है, पर ओम मिटर हुने रहेछ यसरी। ल, सिग्मा भनेको 0.4 पर ओम मिटर चाहिँ पत्ता लाग्यो। भनिसके पछाडि अब यसको एउटा कन्क्लुजन लेखौँ। उक्त तारको सुचालन क्षमता 0.4 पर ओम मिटर रहेछ भनेर हामीले पत्ता लगायौँ होइन। यति लेखिसके पछाडि यो हिसाब पनि पूर्ण भयो। अब हामीले धारा विद्युतबाट आउने हिसाबहरू यस्तै प्रकारका रहेका छन्। यी हिसाबहरू तपाईहरूले सरल हिसाबले गर्न सक्नुभयो भनेदेखि तपाईहरूले धारा विद्युतबाट आउने सहज हिसाबहरू गर्न सक्नुहुनेछ। म यो कक्षाको अन्त्यमा केही हिसाबहरू तपाईहरूलाई दिने नै छु। तपाईहरूको गृह कार्यको लागि ती हिसाबहरू तपाईहरूले गर्न सक्नुहुनेछ भन्ने आशा गर्दै अब आजको कक्षाको दोस्रो चरणतिर लागौँ। दोस्रो चरणमा चाहिँ मैले ध्वनिसँग सम्बन्धित हिसाबहरू गर्दैछु। ध्वनि पाठ अन्तर्गत हामीले पढेको
सूत्रहरू के थियो त त्यो कुराहरू विचार गरौँ। पहिला सूत्रहरू चाहिँ हाम्रो समयावधि भनेर टाइम पिरियड चाहिँ 1/f हुन्छ। यो f चाहिँ फ्रिक्वेन्सी हो भन्ने कुरा हामीले गरेका थियौँ। जस्तो उदाहरणको लागि एउटा यो तरङ्ग छ, यो तरङ्गको यहाँदेखि यहाँसम्म एउटा तरङ्ग भयो, त्यसै गरी यो बिन्दुदेखि यो बिन्दुसँग अर्को तरङ्ग भयो। दुईवटा तरङ्गहरू यहाँ रहेका छन्। यो एउटा तरङ्ग यहाँदेखि यहाँसम्म यो तरङ्ग उत्पन्न हुन लाग्ने समयलाई हामी टाइम पिरियड भनेर क्यापिटल टी यो ठुलो टीले चाहिँ जनाएका थियौँ भनेदेखि एफ भनेको यो फ्रिक्वेन्सीको चाहिँ एकाइ हर्ज हुन्छ भन्ने कुरा नबिर्सौँ। त्यसै गरी टी भनिसकेपछि यो टाइम भयो, टाइमको एकाइ चाहिँ सेकेन्ड हुन्छ भन्ने कुरा पनि नबिर्सौँ। यो एउटा सूत्र रहेको थियो भनेदेखि त्यसै गरी ध्वनिको गति पत्ता लगाउनको लागि ध्वनिको आवृत्ति भनेको यो फ्रिक्वेन्सी भइहाल्यो, त्यस पछाडि तरङ्ग लम्बाइ ल्याम्डा। अब यो टी भनेर मैले जनाए पनि यो चाहिँ यो समय छ होइन। यहाँनिर यो समय यहाँदेखि यहाँसम्म यो तरङ्ग उत्पन्न हुन लाग्ने समय चाहिँ टी हो भनेदेखि यहाँदेखि यहाँसम्म एउटा तरङ्गले पार गरेको दूरी चाहिँ के हो त तरङ्ग लम्बाइ हो। यो चाहिँ दूरी भयो, यो चाहिँ समय भयो। यसमा नझुक्यौँ हामी। यो दूरीलाई चाहिँ एउटा तरङ्गले पार गरेको दूरीलाई चाहिँ के भन्छ तरङ्ग लम्बाइ भन्ने गरिन्छ। त्यो तरङ्ग लम्बाइलाई आवृत्ति भनेको फ्रिक्वेन्सीसँग गुणा गर्यो भने आउने परिमाण भनेको चाहिँ त्यो तरङ्गको के रहेछ त भेलोसिटी अथवा तरङ्गको गति रहेछ भन्ने कुरा पनि यो एउटा सूत्र हामीले प्रयोग गर्छौँ। त्यसै गरी सामान्यतया गति भन्नाले दूरीलाई टाइमले यो समयले भाग गर्यो भने पनि गति आउँछ। यो सूत्र पनि प्रयोग गर्न सकिन्छ ध्वनिको हिसाबमा। लगभग यिनै सूत्रहरू प्रयोग गरेर हामीले ध्वनिको हिसाबहरू गर्नेछौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा मैले पहिलो नम्बरको हिसाब यो प्रश्न लेख्दैछु। प्रश्न यस प्रकार रहेको छ, यदि हावामा ध्वनिको वेग 332 मिटर पर सेकेन्ड छ र ध्वनिको आवृत्ति 10 हर्ज छ भने उक्त ध्वनिको तरङ्ग लम्बाइ कति हुन्छ? यसमा दिएको कुराहरू लेखौँ। फेरि दिएको कुराहरू के छ, यो मिटर पर सेकेन्ड भनेर ध्वनिको वेगलाई दिएको छ। ध्वनिको वेग भनेर लेखौँ, यसलाई भीले जनाइन्छ। यो 332 मिटर पर सेकेन्ड भयो भनेदेखि आवृत्ति यो ध्वनिको लागि दिएको आवृत्ति, यसलाई फ्रिक्वेन्सी भनेर एफ भनेर मैले लेखेँ। यो चाहिँ 10 हर्ज छ भने उक्त ध्वनिको तरङ्ग लम्बाइ भनेको ल्याम्डाले जनाइन्छ। यो कति होला भनेर सोधिएको छ होइन। अब हामीलाई थाहा भएको कुरा लेखौँ। थाहा भएको के छ त ध्वनिको यो वेग आवृत्ति र तरङ्ग लम्बाइलाई जोड्ने सूत्र चाहिँ v = फ्रिक्वेन्सी इन्टु ल्याम्डा भन्ने यो सूत्र चाहिँ हामीलाई थाहा छ। भनिसकेपछि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ यो ल्याम्डा रहेको छ, तरङ्ग लम्बाइ रहेको छ भने यो तरङ्ग लम्बाइको लागि मैले यो सूत्रलाई लेख्नु पर्यो भने v/f भनेर यसरी लेख्न सक्छु। यो v भनेको 332 भयो /f भनेको 10 भयो। अब यहाँनिर ख्याल गर्नु होला, यो मिटर पर सेकेन्ड पनि एसआई एकाइ रहेको छ र यो हर्ज पनि एसआई एकाइ रहेको छ भनेदेखि तरङ्ग लम्बाइको आउने एकाइ भनेको मिटरमा आउनुपर्छ। किनभनेदेखि मिटर भनेको यो तरङ्ग लम्बाइको लागि एसआई एकाइ हुन्छ। अब यसलाई भाग गर्दाखेरि 33.2 मिटर चाहिँ यो चाहिँ तरङ्ग लम्बाइ रहन, यो यति तरङ्ग लम्बाइ चाहिँ हामीले पत्ता लगाइयो। त्यसो भए अन्त्यमा हामीले एउटा कन्क्लुजन लेखौँ। कन्क्लुजन लेख्दाखेरि चाहिँ उक्त ध्वनिको तरङ्ग लम्बाइ 33.2 मिटर रहेछ भनेर हामीले यसरी कन्क्लुजन लेख्न सक्छौँ है त। अब अगाडि बढौँ। दोस्रो हिसाब। प्रश्न यस प्रकार रहेको छ, यदि हावामा ध्वनिको गति 332 मिटर पर सेकेन्ड छ भने मानिसको कानले सुन्न सकिने ध्वनिको न्यूनतम र उच्चतम आवृत्ति कति हो भनेर पहिलो यो 2 को 1 नम्बरमा सोधिएको छ भनेदेखि दोस्रो नम्बरमा चाहिँ मानिसको कानले सुन्ने उक्त तरङ्गको सबैभन्दा छोटो र सबैभन्दा लामो तरङ्गहरूको तरङ्ग लम्बाइ कति हुन्छ भनेर सोधिएको छ होइन। यो पहिलो नम्बरको प्रश्नमा विचार गरौँ त। यो पहिलो नम्बरको प्रश्न र यो ध्वनिको गतिसँग केही सम्बन्ध छ त? केही पनि सम्बन्ध रहेको छैन। किनभनेदेखि मानिसको कानले सुन्न सकिने ध्वनिको न्यूनतम र उच्चतम आवृत्ति भनेको हामीलाई आफैलाई थाहा हुनुपर्छ है। अब यो ध्वनिको पाठ अन्तर्गत रहेर हेर्दाखेरि हामीले मानिसको कानले सुन्न सकिने, यो 1 नम्बरको मैले गर्दैछु, मानिसको कानले सुन्न सक्ने न्यूनतम
आवृत्ति र उच्चतम आवृत्ति भनेर मैले यहाँ लेखेँ। हामीले ध्वनिको वर्णपट पढ्दाखेरि चाहिँ के पढ्छौँ त, न्यूनतम आवृत्ति कति हुन्छ त मानिसको कानले सुन्न सक्ने, त्यो चाहिँ 20 हर्ज हुन्छ भनेदेखि उच्चतम आवृत्ति भनेको 20 किलो हर्ज अथवा 20 किलो भन्दा साथ यहाँ 3वटा जिरो थप्नु पर्यो, 20,000 हर्ज चाहिँ उच्चतम आवृत्ति रहेको हुन्छ भनेर मैले यहाँ भन्न सक्छु। न्यूनतम आवृत्तिलाई मैले F1 भनेर जनाउँछु भनेदेखि उच्चतम आवृत्तिलाई मैले F2 भनेर जनाएँ है। यो चाहिँ दोस्रो नम्बरको हिसाब गर्न सजिलो होस् भनेर मैले यो लेखेको। अब दोस्रो नम्बरको हिसाबमा चाहिँ के सोधिएको छ भनेदेखि मानिसको कानले सुन्न सक्ने उक्त तरङ्गको सबैभन्दा छोटो र सबैभन्दा लामो तरङ्गहरूको तरङ्ग लम्बाइ कति कति हुन्छ। अब यसको लागि यो F1 को लागि यो फ्रिक्वेन्सी 1 को लागि तरङ्ग लम्बाइ कति हुन्छ, त्यसै गरी फ्रिक्वेन्सी 2 को लागि तरङ्ग लम्बाइ कति हुन्छ भनेर सोधिएको छ। थाहा भएको हामीलाई, अब थाहा भएको भन्दा अगाडि सुरुमा दिएको कुरा लेख्नु पर्यो। दिएको कुरा के छ त, F1 भनेको 20 हर्ज, यो हामीलाई थाहा भयो यहाँ अगाडिको प्रश्नबाट। F2 भनेको 20 किलो हर्ज अथवा 20,000 हर्ज। त्यसै गरी ध्वनिको गति भनेको 332 मिटर पर सेकेन्ड। हामीलाई सोधिएको चाहिँ तरङ्ग लम्बाइ, योसँग सम्बन्धित तरङ्ग लम्बाइ कति हो, त्यसै गरी योसँग सम्बन्धित तरङ्ग लम्बाइ कति हो भनेर सोधिएको छ होइन। अब हिसाब गर्ने क्रममा हामीलाई थाहा छ ध्वनिको वेग भनेको चाहिँ फ्रिक्वेन्सी आवृत्ति इन्टु तरङ्ग लम्बाइ, फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ भनेर हामीलाई थाहा छ भनेदेखि तरङ्ग लम्बाइको लागि यो फर्मुलालाई, यो सूत्रलाई मैले लेख्नु पर्यो भने के हुन्छ त, यो भेलोसिटीलाई फ्रिक्वेन्सीले डिभाइड गर्यो भने आउने परिमाण चाहिँ के हुन्छ, तरङ्ग लम्बाइ हुन जान्छ। अब यहाँनिर हेर्ने यो हर्ज छ, यो पनि हर्ज छ, यो मिटर पर सेकेन्ड छ भनेको तीनवटै यो परिमाणहरू चाहिँ हाम्रो एसआई एकाइमा रहेका छन्। त्यही भएर हाम्रो यो ल्याम्डा अथवा तरङ्ग लम्बाइ आउँदाखेरि चाहिँ दुईटै कन्डिसनमा यो ल्याम्डा 1 र ल्याम्डा 2 दुईटै हामीले पत्ता लगायौँ भनेदेखि यो चाहिँ केमा आउँछ त, मिटरमा आउँछ। ल्याम्डा 1 को लागि लेख्नु पर्यो भनेदेखि भेलोसिटी भनेको 332 डिभाइडेड बाई 20 हुने भयो, यहाँ कति आउँछ, यो चाहिँ मिटरमा आउने भयो। त्यसै गरी ल्याम्डा 2 लेख्नु पर्यो भनेदेखि 332 डिभाइड बाई 20,000, यो कति आउँछ, यो भाग गरेर तपाईँहरूले लेख्न सक्नुहुनेछ। अनि यो लेखिसके पछाडि सँगसँगै हामीले अन्त्यमा चाहिँ एउटा कन्क्लुजन सेन्टेन्स, कन्क्लुजन वाक्य चाहिँ एउटा लेख्नुपर्ने हुन्छ। कन्क्लुजन सेन्टेन्स लेख्दाखेरि चाहिँ तपाईँले कसरी लेख्न सक्नुहुन्छ त, यहाँ हेर्नुहोस् त, यो ल्याम्डा 1 भनेको चाहिँ लामो तरङ्ग हुने भयो, सबभन्दा लामो तरङ्ग। त्यसै गरी ल्याम्डा 2 भनेको चाहिँ सबभन्दा छोटो तरङ्ग हुने भयो। भनेपछि मानिसको कानले सुन्न सक्ने उक्त तरङ्गको सबैभन्दा छोटो तरङ्ग लम्बाइ चाहिँ यो ल्याम्डा 2 को कति भ्यालु आउँछ त्यति मिटर रहेछ भनेर लेख्न सक्नुहुन्छ भनेदेखि सबैभन्दा लामो तरङ्ग लम्बाइ चाहिँ ल्याम्डा 1 को कति भ्यालु आउँछ, यहाँनिर कति मान आउँछ त्यति मिटर रहेछ भनेर तपाईँहरूले एउटा कन्क्लुजन लेख्न सक्नुहुन्छ। त्यसै गरी अगाडि बढौँ। अगाडि बढ्दाखेरि एउटा छोटो अर्को हिसाब हेरौँ। 3 नम्बरमा प्रश्न रहेको छ, एउटा इनारमा ढुङ्गा फालियो, उक्त ढुङ्गाले पानी छोएको आवाज ढुङ्गाले पानी छोएको 0.1 सेकेन्ड पछाडि सुनियो भने उक्त इनारको गहिराई कति होला भनेर प्रश्नले सोधिएको छ। यो प्रश्न अनुसार के भनिएको छ भनेदेखि यो एउटा इनार रहेको छ, यो इनारमा तल पिनमा यतापट्टि पानी हुन्छ र यहाँबाट ढुङ्गा फालियो भनेदेखि ढुङ्गाले पानीमा छुँदाखेरि यहाँनिर छोयो। अब यो ढुङ्गाले पानीमा छोएको आवाज, यहाँबाट आवाज, यो ढुङ्गाले पानीमा छुँदाखेरि यहाँनिर आवाज उत्पन्न हुन्छ र आवाज चाहिँ फैलिएर जान्छ। यो फैलिएर जाँदाखेरि के भनिएको छ भन्दाखेरि ढुङ्गाले पानी छोएको आवाज ढुङ्गाले पानी छोएको 0.1 सेकेन्ड पछाडि सुनियो भनेको छ। यहाँबाट यसको मतलब चाहिँ के हो त, ढुङ्गाले पानी छोएको आवाज यहाँबाट यहाँ बाहिर आउनको लागि, भन्नुको मतलब ढुङ्गाले पानी छोएको आवाज यहाँबाट यसरी यहाँ बाहिर आउनको लागि चाहिँ के कति टाइम लाग्यो त, कति समय लाग्यो त, 0.1 सेकेन्ड समय लाग्यो भनेदेखि उक्त इनारको गहिराई कति होला, यो गहिराई चाहिँ कति होला भनेर सोधिएको छ है। अब यसमा हामीले कसरी गर्न सक्छौँ त यो हिसाबलाई, यो हिसाबमा हामीलाई चाहिने कुराहरू के छ र दिएको कुराहरू के छ त्यो कुराहरू लेखौँ। दिएको भनेर यो चाहिँ समय, ढुङ्गाको यो आवाजले पार गरेको समय चाहिँ 0.1 सेकेन्ड रहेको छ। ढुङ्गा खस्दाखेरिको यो आवाजले पार गरेको समय 0.1 सेकेन्ड रहेको छ भनेदेखि यो इनारको गहिराई भनेको h भनेर लेख्यो भने यो सोधिएको छ। अब
यो यच र टी मात्र भयो भने त हामीले निकाल्न सक्दैनौँ। अब यहाँ थाहा हुनुपर्ने कुरा चाहिँ के छ त, आवाजको गति कति हुन्छ भन्ने कुरा थाहा हुनुपर्ने छ। हामीलाई आवाजको गति प्रश्नले नदिएको खण्डमा हामीले 332 मिटर पर सेकेन्ड भनेर लिन सक्छौँ, किनभनेदेखि यो आवाजले ढुङ्गा खस्दाखेरिको जुन आवाज छ नि, यो आवाजले हिँड्ने माध्यम भनेको के हो त, हावा हो। अनि हावामा नर्मल्ली हामीले लिँदाखेरि चाहिँ हावामा आवाजको गति भनेर 332 मिटर पर सेकेन्ड भनेर लिने गर्छौँ है, यो कुरा नबिर्सौँ। अब यो कुराहरू थाहा भइसकेपछि यो तिनवटा परिमाणलाई जोड्ने सूत्र चाहिँ के हुनसक्छ त, हामीलाई थाहा छ भेलोसिटी भनेको अथवा वेग भनेको के हुन्छ त, डिस्टेन्स भनेको दूरीलाई समयले भाग गर्यो भने के आउँछ त, भेलोसिटी आउँछ। अब यसमा दूरी भनेको के छ त, गहिराई छ, किनभनेदेखि आवाजले पार गरेको हेर्नु त, यहाँदेखि आवाज उत्पत्ति यहाँ भयो आवाजको, अनि यहाँदेखि आवाजले यहाँसम्म चाहिँ यो दूरी पार गरेको छ भन्नुको मतलब यो गहिराई बराबरको दूरी पार गरेको छ। त्यही भएर यच लेख्न सक्छु, समय चाहिँ टी छ। अब हामीले पत्ता लाउनु पर्ने कुरा चाहिँ के रहेको छ त, यच रहेको छ। यो सूत्रलाई मैले यचको लागि लेखेँ भनेदेखि के हुन्छ त, भी इन्टु टी लेख्न सक्छु। भी भनेको 332 यहाँ रहेको छ भनेदेखि टी भनेको 0.1 रहेको छ। अब यसलाई हिसाब गरेर लेख्दाखेरि गुणा गरेर आउँदाखेरि आउने परिमाण भनेको 33.2 मिटर हुन्छ। भनिसके पछाडि उक्त इनारको गहिराई कति हुने रहेछ त, 33.2 मिटर रहेछ भनेर हामी भन्न सक्छौँ है त। आजको कक्षा लगभग सकिएको छ। जहाँ चाहिँ तपाईँहरूलाई आज गरिएको हिसाब जस्तै हिसाबहरू मैले तपाईँहरूलाई गृह कार्यको रूपमा छोडेर जाँदैछु। ती हिसाबहरू निम्न प्रकारका रहेका छन्। ध्वनि भन्ने पाठबाट निम्न हिसाबहरू रहेका छन्। एक नम्बरको प्रश्नमा भनिएको छ, यदि हावामा ध्वनिको वेग 332 मिटर पर सेकेन्ड छ र ध्वनिको तरङ्ग लम्बाइ 20 मिटर छ भने उक्त ध्वनिको आवृत्ति कति हुन्छ निकाल्नुहोस् भनेर भनिएको छ। उक्त ध्वनिलाई, अनि त्यस पछाडि अर्को यससँग जोडिएको प्रश्न, उक्त ध्वनिलाई मानिसको कानले सुन्न सकिन्छ कि सकिँदैन भनेर सोधिएको छ। यहाँ तपाईँहरूले आवृत्ति निकाल्नु भइसके पछाडि यो आवृत्ति चाहिँ मानिसको कानले सुन्न सक्ने आवृत्ति भनेको 20 देखि 20 किलो हर्जभित्र पर्छै पर्दैन त्यो हेर्नु होला। यदि 20 हर्जदेखि 20 किलो हर्जसम्म यो भित्रमा चाहिँ यो आवृत्ति आउँछ भनेदेखि मानिसको कानले उक्त ध्वनिलाई सुन्न सक्छ, नभएदेखि उक्त ध्वनिलाई सुन्न सक्दैन भनेर हामी भन्न सक्छौँ। दोस्रो नम्बरको प्रश्नमा भनिएको छ, 30 हर्ज आवृत्ति भएको ध्वनिको तरङ्ग लम्बाइ 44 मिटर छ भने उक्त ध्वनिको वेग कति हुन्छ भनेर सोधिएको छ। यो निकाल्न सजिलैसँग सकिन्छ होला भन्ने आशा गरेको छु। अब ध्वनिसँग सम्बन्धित हिसाबहरू यो गृह कार्यको रूपमा यिनै रहेका छन्। त्यसै गरी अब अर्को चरणमा मैले धारा विद्युतसँग सम्बन्धित हिसाबहरू दिँदैछु। पहिलो प्रश्न रहेको छ, एउटा तारको अवरोध 100 ओम भए उक्त तारलाई 3 भोल्ट पोटेन्सियल डिफरेन्समा राखियो भने उक्त तारबाट कति करेन्ट बहन्छ अथवा कति करेन्ट बग्छ भन्ने यो प्रश्न रहेको छ भनेदेखि दोस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ। दोस्रो नम्बरको प्रश्न, 2 ओम अवरोध भएको तारमा 5 एम्पियर करेन्ट प्रवाह हुँदा पोटेन्सियल फरक अथवा पोटेन्सियल डिफरेन्स कति हुन्छ भनेर यो प्रश्न रहेको छ। यी प्रश्नहरू तपाईँहरूले सजिलैसँग हल गर्नुहुनेछ भन्ने आशा गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई यदि कुनै जिज्ञासा लाग्यो भनेदेखि ती जिज्ञासाहरू राख्न सक्ने एउटा इमेल ठेगाना दिँदैछु। त्यो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यो इमेल ठेगानामा गएर तपाईँहरूले आफूलाई लागेको जिज्ञासा तथा हामीलाई कुनै सल्लाह सुझाव छ भने त्यो सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। यति भन्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।